दुबईको लभ लेक भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ होइन। देख्न सक्नेछ यो लभ लेक हो। यो चाहिँ एकदमै यहाँ चाहिँ एकदमै यहाँ दुबईमा डेजर्टमा पाउने जनावरहरू यो चराहरू चाहिँ पाउने रहेछ होइन। यहाँ चाहिँ प्रायः जसो नाइटमा आएर बस्ने गर्दो रहेछ यहाँनिर। हेर्दै गर्नु होला यहाँनिर होइन। देख्न सक्नुहुनेछ यस्तो डेजर्ट ठाउँमा पनि यहाँनिर होइन चराहरू यसरी चाहिँ एकदमै इन्जोय गरिरहेको छ। यहाँनिर माछा पनि पाउँदो रहेछ। यहाँनिर चाहिँ यो एकदमै डेजर्ट छ, वरिपरि यो डेजर्ट छ होइन। त्यस्तो डेजर्ट ठाउँमा पनि यहाँनिर आज यसरी चराहरू चाहिँ बसिरहेको देख्दा एकदमै लागिरहेको छ होइन। दाइले त आफ्नै गाना गाएर यहाँनिर सुनाउँदै हुनुहुन्छ होइन। देख्न सक्नुहुनेछ यो अति नै राम्रो लभ लेक भन्दो रहेछ यो ठाउँलाई चाहिँ होइन। यहाँनिर देख्न सक्नुहुनेछ यो पुरै यो पानीमा चाहिँ यो चराहरू चाहिँ यसरी खेलिरहेको छ। यो हेर्नको लागि पनि धेरै मान्छेहरू आउँदो रहेछ यहाँनिर। देख्न सक्नुहुनेछ यहाँ गाडी लिएर आउँदो रहेछ यहाँनिर यो एरियामा। यो चाहिँ दुबईबाट निकै टाढा पर्छ यो एरिया चाहिँ। मसिनो यो माछा पनि रहेछ यहाँनिर। यो माछाहरू खाँदै बस्ने रहेछ। अब दाइ यो लभ लेकको बारेमा के भन्नु छ तपाईँलाई, कस्तो लाग्यो आज? विशेष गरेर चाहिँ यो दुबईले चाहिँ एकदम ठुलो लगानी गरेर यो लभ लेक बनाएको रहेछ। यो यस्तो तरिकाले यो चराहरूलाई चाहिँ नि बस्नको लागि सबै कुरो व्यवस्था मिलाइदिएको रहेछ क्या। यहाँ हरियाली बोट बिरुवा अनि यो लेक अनि त्यस्तै गरेर यहाँ चाहिँ यो लेकभित्र चाहिँ माछाहरू पनि लगाइदिएको रहेछ। यो माछाहरू यो चराहरूले सर्भाइभ गर्न बाँच्नको लागि चाहिँ यिनीहरूले यो चराहरूलाई चाहिँ खानको लागि माछाहरू सजिलैसँगले हेर्नु त माछा धेरै माछा मसिनो माछाहरू प्रशस्तै माछाहरू तपाईँले देख्न सक्नुहुन्छ र यिनीहरू सर्भाइभ गर्नको लागि सजिलो इजी र बोट बिरुवा हरियाली त्यस्तै अनि त्यस्तै गरेर यसलाई छुट्टै दानाको व्यवस्था पनि गरिँदो रहेछ। अनि यसलाई बाँच्नको लागि चाहिँ अति सजिलो। हेर्नु त कस्तो राम्रो राम्रो चराहरू यसरी आफ्नै संसारमा रमिरहेका छन्। यो लभ लेक साँच्चै भनौँ भने यो दुवै गभर्मेन्टलाई चाहिँ मेरो तर्फबाट सल्युट छ। अनि यस्तो सुन्दर ठाउँमा भिजिट गर्न पाउनु भनेको चाहिँ एउटा ठुलो कुरा हो। हेर्नु त कस्तो राम्रो राम्रो तरिकाले चराहरू आफ्नो संसारमा रमिरहेका छन्। र तपाईँहरू पनि एकपल्ट यो लभ लेकमा भिजिट गर्नुहोस्। तपाईँहरूले यस्तो सुन्दर ठाउँ मिस नगर्नु होला भन्न चाहन्छु र सम्पूर्णलाई एकपल्ट आएर भिजिट गरिदिनुहोस्। यस्तो सुन्दर ठाउँ सायद नेपाल जस्तो लाग्छ। यो नेपाल जस्तो लाग्छ तपाईँलाई, नेपाल जस्तो लाग्छ। यो हेर्नु त यहाँ पर यिनीहरू भनेको डक्सहरू, यो भनेको सारसहरू अनि यो मसिना अरू चराहरू पर हेर्नु धेरै चराहरू रमिरहेको छ। आफ्नो आफ्नो संसारमा आफ्नो आफ्नो तरिकाले सर्भाइभ गरिरहेको छ र यहाँ नेचुरल्ली तरिकाले नै यो चराहरूलाई राखेको छ। कुनै बन्देज छैन, एकदम फ्रिडम। कोही आफ्नै संसारमा त्यहाँनिर एउटा आफ्नै संसारमा मिलाइरहेको देख्न सक्नुहुन्छ। ऊ त्यहाँ अरू यहाँ सारा छन्, ऊ त्यहाँ एउटा हेर्नु त ऊ आफ्नै धुनमा उसलाई
केहीको सुर्ता छैन, टन्न खायो, छेउमा लेकको छेउमा सुतिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ आफ्नै संसारमा आफ्नै तरिकाले जिउन पाएको छ स्वतन्त्र रूपमा यी चराहरूले। र यो अति राम्रो अति सुन्दर ठाउँ रहेछ यो दुबईको लभ लेक्स भन्ने चाहिँ यो लेक चाहिँ तपाईँहरू एकपल्ट भिजिट गर्नु होला, हेर्नु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच हजुरहरूलाई। बनाएको रहेछ, कति मिनट लाग्यो होला होइन। हेर्नु त यो पुरानो कल्चरमा देखाएको रहेछ। र अब हामी इन्ट्रान्स चाहिँ यो है, कति नै जङ्गलै जङ्गल जङ्गलै जङ्गल। सो हाम्रो यहाँनिर हाम्रो गगनदीप यहाँ देख्नुहुन्छ क्या लभ लेकको रियली चाहिँ मेन इन्ट्रान्स डोर। हेर्नु त यहाँनिर हेर्नुहोस् जुनेलो पनि रहेछ यहाँनिर होइन, यसलाई जुनेलो जस्तै रहेछ। वाउ अति नै राम्रो, यहाँ अति नै सुकिएको रुख, पुरा जङ्गलै जङ्गल जङ्गलै जङ्गल रहेछ यहाँनिर। हो देख्न सक्नुहुनेछ यहाँ। दर्शक श्रोताबिन फाइनली म चाहिँ यो लभ लेक भन्ने ठाउँमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुनेछ सबै लभ लेकको सबै यो डिजाइनहरू चाहिँ छ होइन। जता पनि यो काठ ढुङ्गातिर पनि सब लभ लेकको नै लभ लेकको बनाएको रहेछ होइन। यहाँ देख्न सक्नुहुनेछ मेरो पछाडि यो पनि एकदमै लभ लेक भनेर यसको डोर देख्न सक्नुहुनेछ। यो डोरै लभ लेकको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। यो लभ लेकको बनाएको छ र यसको हाफ यहाँनिर छ, देख्न सक्नुहुन्छ यो हाफ। र यसको माथिबाट भन्नेको कारणले यो साइडमा पनि लभ लेक नै लेखेको छ, यहाँ देख्नुहुन्छ यो लभ, यता पनि लभ, उता पनि लभ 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 लेक भनेर चाहिँ यहाँ माथि पनि देख्न सक्नुहुनेछ लभ लेक। Negro. Is this here? Hapon. र अहिले हामी चाहिँ भित्रै लभ लेकको भित्रै पसिसकेका छौँ होइन। यहाँनिर चाहिँ एकदमै घुम्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ रहेछ यहाँनिर। देख्न सक्नुहुनेछ यो उता त्यो पानी, यो साइडमा देख्नुहुन्छ जङ्गलै जङ्गल, एकदमै राम्रो बनाएको रहेछ यहाँनिर। जता पनि लभ लभै बनाएको यहाँ देख्नुहुन्छ। यो काठको जरातिर पनि लभै लभ बनाएको छ होइन। त्यतिकै लभ लेक भनेको होइन रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ यो साइनबोर्डतिर पनि सबै लभ लेकै लभ लेक छ। वाउ अमेजिङ, यहाँ देख्न सक्नुहुनेछ यो रातो रातो माछा। वाउ यहाँ माछा देख्न सक्नुहुनेछ। वाउ देख्न सक्नुहुनेछ यो माछा इन्जोय गरिरहेको छ माछा, यहाँनिर रातो माछा देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ पुरै माछा छ यहाँनिर, रातो माछा रहेछ यहाँनिर देख्न सक्नुहुनेछ। यस्तो मजाको माछा। वाउ ल ल ल ल मरता है हैं? इली राइट
यो किनारमा हिँड्न पनि अति नै राम्रो फिल भइरहेको छ होइन। यहाँबाट सिधै त्यही जाने हो होइन, गर्दै गर्दै जाने पुरै फिल चाहिँ मजाको ठाउँ रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ जाँदैछौँ यो टक्क उता जङ्गलपट्टि होइन, यो समुद्रमा जाँदैछौँ। वाउ यहाँनिर चाहिँ पुरै यस्तो रहेछ यहाँनिर होइन, मसिनो माछा। ओ माई गड वाउ फिस वाउ। River is not river without a fish. River is not river without a fish. Lover is not lover without a fish. All over the world. You see? Really, this is fish. Wow. Wow. साला जूता पकड़ा हुआ आपने। पौडी खेल्न है जूता पकड़ी। देख्न सक्नुहुन्छ यहाँ माछा। ओ माई गड यो माथि देख्नुहुन्छ यो जङ्गलमा होइन पुरै माछा रहेछ यो उसमा पनि एरियामा। अब हामी भित्र अझै जाँदैछौँ होइन यहाँबाट। सो यहाँबाट निस्केर हामी फेरि यता जाँदैछौँ। एकदमै मजाले बस्ने ठाउँ चाहिँ रहेछ यो एउटा लभ लेकमा चाहिँ आएर हामी होइन इन्जोय गर्नु चाहिँ खुब रमाउन सकिने ठाउँ रहेछ यो। एकदमै देख्न सक्नुहुनेछ यो यता गएमा शीतल देखिने होइन, यता देख्न सक्नुहुनेछ हामी खुट्टाले हिँडिरहेको छौँ होइन। यो माथि देख्न सक्ने एरोप्लेन पनि चलिरहेको छ होइन पुरै। अब यहाँबाट छोरा हामी यहाँबाट खुट्टाले नै हिँडेर जाँदैछौँ होइन। अहिले यताको बालु आयो देख्न सक्नुहुन्छ यहाँनिर होइन। माथि प्लेन हेर्नु, प्लेन देखो ऊपर कितना प्लेन चल रहा है यार। वाओ ये इधर का राउंड हुए ऐसा ये लोग का वो ये है ना राउंड देख्न सक्नुहुन्छ है। बच्चाहरू पनि यहाँनिर पानीमा खेलिरहेका छन्। यहाँ आउँदैछ हाम्रो गन्धे। ओ दाइ आउनु बहुत मज़ा हो गया यार। अरे यहाँ से इधर जाएगा सर। यहाँनिर होइन मसिनो यो हाँसहरू पनि रहेछ यहाँनिर। पानीमा यसरी हिँडिरहेको छौँ होइन। पानीमा टक्क आएर हातमा यसरी बोकिएको छ जुत्ताहरू। यहाँबाट यता यस्तो छ पुरै यहाँको एरिया चाहिँ यस्तो रहेछ होइन। यो लभ लेकको एरिया अगाडि देख्न सक्छ यो हाँस पनि धेरै प्रकारको हाँसहरू रहेछ यहाँनिर। पुरा जङ्गल रहेछ यहाँनिर होइन। यहाँभित्र अब यो भित्र चाहिँ पुरै चराचुरुङ्गी रहेछ। यहाँ भी तो चरा है पूरा यार, बर्ड पूरा बर्ड है इसका अंदर। नहीं बर्ड है इसका अंदर, देखो ना ये देख्न सक्नुहुन्छ हैन। यसको भित्र पुरै चराचुरुङ्गीहरू रहेछ। ओ माई गॉड यस्तो मजाको रहेछ यहाँनिर हैन। हो यो कालिस के हो रहेछ यहाँनिर। देख्न सक्नुहुन्छ यहाँनिर हैन।
यसरी पालेको रहेछ यहाँनिर चिया चाहिँ पुरै। हाँस पनि सुतिरहेको रहेछ। हाँस क्या मजाले सुत्दो रहेछ देख्न सक्दै। सुतिराखेको रहेछ हाँसहरू। अच्छा नहीं किया र अति नै यहाँ देख्न सक्नु हाँसहरूसँगै यो रमाएर बस्दो रहेछ यो चाहिँ। बोला था आता क्या अब आता है यार इधर रानी का नहीं त्यो संसारमा स्विमिङ गर्न पाए, आफ्नै संसारमा रम्न पाएको हामी होला तपाईँहरूले देखिरहनु यो जुत्ता खोलियो होइन। अब यहाँबाट हामी पानीमा जानेछौँ। हो यहाँ देख्न सक्नुहुन्छ होइन, पानीमा गुजार्नु पर्नेछ यहाँ। अच्छा बहुत ठन्डी है पानी त गगन, पानी त ठन्डी है। पानी देख्न सक्नुहुन्छ यहाँ होइन, पुरै ठन्डी रहेछ पानी त देख्न सक्नुहुन्छ। पानी त ठन्डी है कसम से यार। अरे आया ये मारेगा ये आगे है, मारेगा ये आगे। मुझे ऊपर आराम से आता ना। हामी चाहिँ पुरै समुद्र पानीमा चाहिँ हिँड्दैछौँ होइन। उसको छोड़ नहाओ यार। भाइ माछा आउँदैछ, टोक्छ माछाले। ऊ माछा दाइ मन पऱ्यो त्यसै ठुङ्छ, टोक्छ क्या दाइहरूले त यार। हिँड्नु अगाडि दाइ, हिँड्नु पानी नमक के देखो भाई, पानी नमक के देखना। मार्दी पानी नहीं मन पानी नमक के देखो। देख कर क्या? हाँ हेत मत थियो नमक नहीं है। ए हाँ स्वीट वाटर डाला यार ये लोग। देख्न सक्नेछ होइन, हामी चाहिँ यहाँ बालुवामा हिँडिरहेको छौँ। बालुवामा ओ माथि उपर चल उपर। यहाँनिर एकदमै चराचुरुङ्गीहरूको यो मिठो आवाजहरू पनि सुन्न पाइने रहेछ होइन। लभ लेक गए भाइ। अरे इधर पिक्चर नहीं बनाना चाहिए यार। पिक्चर बनाएगा यार, एक उठाएगा यार। इसकी लाइट बढ़ रही होगी, हटा दो। किधर किधर बनाऊँ बस। होइन यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ है। अगाडि देख्न सक्नुहुनेछ होइन, पुरै यहाँनिर चाहिँ
मजाको रहेछ मुनि निकाल्दा रेशम उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई होइन ताकेको मैले मायालाई ताकेको रेशम फिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी कुकुरालाई कुतीमा कुती बिरालुलाई सुरी कुकुरालाई कुतीमा कुती बिरालुलाई सुरी तिम्रो र हाम्रो मायाको डोरी पिरातीमा गोरी रेशम फिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी हाम्रो एकदमै फेमस दाइ टिकटकर दाइ पनि हुनुहुन्छ जिएसके दाइ यहाँनिर हाम्रो ए गगनदीप वाट्सएप बोस यहाँ हाम्रो बोस है ओ जगह आगे तोलो ऊपर नीचे अच्छा वीडियो बना अरे जहाज आ रहा है देख्न सक्नुहुन्छ यहाँनिर पानी चाहिँ होइन यो रुखको खुट्टाबाट निस्किरहेको देखिन्छ होइन यहाँ देख्न सक्नुहुन्छ यो पानी अनि यहाँबाट सट्टै पानी आएर चाहिँ फेरि सट्टै यो समुद्रमा पछि जाने होइन नहरमा यस्तो रहेछ यहाँनिर होइन कति नै मजाले बनाएको यहाँनिर जस हेर्न घुम्ने ठाउँ चाहिँ एकदमै राम्रो ठाउँ रहेछ यो सबको ओपन कर दे क्या बंद करके रख दिया है लोग का हाँ ये लोग को ओपन कर देगा ये लोग पता अरे सो रहे हैं ये तीनों मुंडी डाल के सो रहे हैं वो ये लोग एक्सपायर उठा लेते हैं ना तभी सोता मैं सुना था क्या पता जैसे कोई आदमी ये लोग का डिस्टर्ब करता ना पीछे पड़ जाता उसका मुंह से बोलता वो टच नहीं करता ये क्या है इसके बच्चे इसमें क्या हुआ तुम्हारा बाहिर जाँदैछौँ यो जङ्गलको बाटो सबै आज चाहिँ एकदमै मजाले घुमियो होइन सो यहाँबाट अझै के रहेछ यता बाहिरपट्टि पनि हामी हेर्नेवाला छौँ होइन सो यहाँ अति नै राम्रो रहेछ घुम्नको लागि चाहिँ होइन एकदम टाइम लिएर आउनुपर्ने रहेछ यहाँनिर आउँदाखेरि र लभ लेकबाट चाहिँ अब बाहिरिँदै गएको छ होइन अति नै मजा भयो यहाँनिर देख्न सक्नुहुन्छ यो यसको ग्राउन्ड चाहिँ यस्तो छ यहाँनिर सबै कच्चिप्पा रोड छ यहाँनिर यो पक्की रोड छैन यहाँनिर होइन त्यही भएर यहाँ आउँदाखेरि एकदमै इन्जोय गर्न सकिने रहेछ यहाँनिर होइन पुरै जङ्गलमा चाहिँ एउटा लभ लेक बनाएको रहेछ यहाँनिर धेरै प्रकारको चराचुरुङ्गीहरू हेर्न पाइयो देख्न पाइयो यो अति नै खुसीको क्षण हो ल अब मेरो साथीहरू पनि यहाँनिर होइन गाडीमा वेट गरिसकेको छ होइन अहिले टाइम यहाँको भनेको 1:30 भइसकेको छ निकै भोक पनि लागिसकेको अवस्था छ होइन सो सी यू